यहाँहरूलाई स्वागत छ चौतारी एजुकेशनल ग्रुपको अर्को भिडियो श्रृङ्खलामा। डियर स्टुडेन्ट्स, हामीले यति बेला तपाईहरुलाई बिजनेस स्ट्याटिस्टिक्सका विभिन्न च्याप्टरहरूका परीक्षामा सोध्न सकिने नमुना प्रश्नहरूको भिडियोहरू ल्याइरहेका छौं। यसै सिलसिलामा मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको नमुना प्रश्नहरू बनाउने क्रममा आजको एपिसोडमा एउटा अर्को खालको छुट्टै टाइपको नमुना प्रश्न ल्याएर यो भिडियो तपाईहरुको अगाडि ल्याइएको छ। तपाईहरुलाई थाहा भइसकेको छ, स्क्रिनमा तपाईले क्वेशन देखिसक्नु भएको छ प्रश्न, र तपाईहरुले क्लियरली कुरा बुझिसक्नु भयो कि यो प्रश्न कस्तो टाइपको हो भनेर। र स्टुडेन्ट्स, अब एकचोटी क्वेशनलाई हेरौं त। प्रश्न क्वेशनले भन्न खोजेको कुरा के हो, यसबाट के कुरा फाइन्ड गर्नुपर्ने छ भन्ने कुरा एकचोटी गहन तरिकाले यसलाई अध्ययन गरेर हेरौं है त। ल हेर्नुस् त यहाँ, द फलोइङ टेबल गिभ्स द मन्थली इन्कम अफ द वर्कर्स इन काठमाडौँ एन्ड झापा भने। मेनली तपाईहरुले क्लियर के हुनुस् भने यहाँनिर मासिक रूपमा काम गरेर कमाउने इन्कम, मन्थली इन्कम गर्ने कामदारहरू कहाँ त भन्दाखेरि काठमाडौँ र झापाको कामदारहरू भनेको। हेर्नुस् त, काठमाडौँ एउटा शहरको र झापा अर्को शहरका मा काम गर्ने कामदारहरूको मन्थली इन्कम यहाँ दिएको छ टेबलमा। ल हेर्नुस्, यो काठमाडौँ अनि यो झापामा काम गर्ने कामदारहरू। अनि त्यसपछि आएर यहाँनिर यो दिएको छ मन्थली इन्कम भयो तिनीहरुको, राइट। मन्थली इन्कम यतातिर दिएको छ। त्यसैले हामीलाई के भनेको छ भने रिप्रेजेन्ट द डेटा ग्राफिकली इन अर्डर टु ब्रिङ आउट इनइक्वालिटी अफ द डिस्ट्रिब्युसन अफ मन्थली इन्कम। यो डेटा रिप्रेजेन्ट गरिएको छ के को भन्दाखेरि मन्थली इन्कमका आधारमा रिप्रेजेन्ट गरिएको छ। Also indicate in which city greater inequality exists in distribution of monthly wage भन्नाले हामीलाई यहाँ इन्डिकेट गर भन्यो। के इन्डिकेट गर भन्यो त भन्दाखेरि कुन चाहिँ शहरका कामदारहरूको मन्थली इन्कममा ग्रेटर इनइक्वालिटी छ भनेको। हेर्नुस् है, यो ग्रेटर इनइक्वालिटीले असाध्यै महत्त्वपूर्ण अर्थ राख्दछ। ग्रेटर इनइक्वालिटी कुन शहरका कामदारहरूको आम्दानीमा, इन्कममा ग्रेटर इनइक्वालिटी छ फाइन्ड आउट गर भन्छ, इन्डिकेट गर भन्छ। तपाईलाई यहाँनिर क्लियर थाहा भइसकेको हुनुपर्छ। जस्तो कि सोलुसनमा हेरौं त, यहाँनिर के भन्छ भन्दाखेरि यो टाइपको क्वेशन हामीले योभन्दा अघिल्लो भिडियो श्रृङ्खलामा भनेका छौं। कुनै पनि दुईवटा डेटा दिएको हुन्छ, दुईटा प्यारलल डेटाहरू। त्यो डेटाबाट के कुरा निकाल्न भन्दाखेरि इनइक्वालिटी है, अनि त्यसपछि कन्सिस्टेन्सी, त्यसपछि गएर युनिफर्म, इक्वालिटी, स्टेबल, होमोजेनिटी। दिज आर द कमन वर्ड। यिनी वर्डलाई तपाईहरु अलिकति राम्रोसँग ख्याल गरौँ है त। दिज वर्ड्स हेर्नुस् त, इनइक्वालिटी कसको इनइक्वालिटी धेरै छ अथवा मोर इनइक्वालिटी, लेस इनइक्वालिटी। अनि कन्सिस्टेन्सीको कुरा गर्छ, व्हिच कन्सिस्टेन्सी, मोर कन्सिस्टेन्सी, लेस कन्सिस्टेन्सी। त्यसपछि युनिफर्म, मोर युनिफर्म, लेस युनिफर्म। अनि इक्वालिटी, मोर इक्वल अथवा लेस इक्वल, मोर स्टेबल, लेस स्टेबल। अनि त्यसै गरेर अनि मोर होमोजेनिटी, लेस होमोजेनिटी। अथवा भेरिएबलको पनि अझ अर्को भेरिएबल, मोर भेरिएबल, लेस भेरिएबल। हेर्नुस् त, यिनी सबै वर्डहरू सिनोनिमहरू हुन्। यस्तो टाइपको वर्डहरू आउँछन्। मैले अघिल्लो भिडियोमा पनि तपाईहरुलाई भनेको थिएँ, तपाईहरु क्लियर हुनुहुन्छ। त्यसैले मैले थोरै रिभाइज के गरेँ भने यिनी वर्डहरू मोर कसको छ, लेस कसको छ। हेर्नुस् त, मोर भेरिएबल, व्हिच वान इज द मोर भेरिएबल,
which one is the less variable, which one is more inequality, which one is less inequality, which one is more consistency, यसरी सोध्न सक्छ। त यी सबै यसरी सोध्दै गर्दा हामीले यो भन्दा अगाडि के कुरा गरेका थियौं भन्दाखेरि मोर इनिक्वालिटी लेस इनिक्वालिटी यसरी सोध्यो भने यसलाई हामीले सिभी निकाल्नु पर्छ। यस, दुईटै डेटाको जहिले यो कम्पेरेटिभ स्टडी हो, दुईवटा डेटा दिएको हुन्छ, त्यो दुईटै डेटाको सिभी फाइन्ड गर्ने अनि कसको सिभी छ, सिभी कसको ग्रेटर छ, कसको लेस छ, अकॉर्डिंग टू द भ्यालु अफ सिभी, सिभी को भ्यालु अनुसार अनि कुन चाहिँ डेटा कन्सिस्टेन्सी छ, होमोजेनिटी छ, लेस होमोजेनिटी, मोर होमोजेनिटी हामीले फाइन्ड आउट गर्नुपर्छ भनेर यो भन्दा अघिल्लो एपिसोडमा भनिसकेका छौं। तपाईहरु क्लियर भइसक्नु भएको छ। त्यस्तो टाइपको थुप्रै क्वेशनहरु तपाईहरुले प्र्याक्टिस गरिसक्नु भएको छ, राइट? ओके, अब हेर्नुस्, त्यो सिभी क्याल्कुलेसन गरेर इनिक्वालिटी फाइन्ड गर्ने अथवा कन्सिस्टेन्सी फाइन्ड गर्ने, युनिफर्म फाइन्ड गर्ने अथवा होमोजेनिटी फाइन्ड गर्ने एउटा म्याथमेटिकल मोडेल भयो। ठीक छ। नेक्स्ट, अहिले हाम्रो क्वेशन सेम हो, सेम क्वेशन आउँछ, तर यहाँ के भनेको छ भने हेर्नुस् त, रिप्रेजेन्ट द ग्राफिकली भनेको छ। यो वर्डलाई एकदमै ख्याल गरौँ, ग्राफिकली भनेको छ। हेर्नुस् है, अब ग्राफिकली बनाउनु पर्ने यसलाई, ग्राफिकली भन्ने वर्ड छ है, एउटा वर्ड यहाँनिर छ ग्राफिकली। नेक्स्ट वर्ड भनेको के त भन्दाखेरि व्हिच वान इज ग्रेटर इनइक्वालिटी, ग्रेटर इनइक्वालिटी, ग्रेटर इनइक्वालिटी। मैले यहाँ रफली लेख्दैछु है त। ग्रेटर इनइक्वालिटी भन्ने एउटा वर्ड र ग्राफिकली भन्ने अर्को वर्ड हामीले ख्याल गरौँ। अब हामीसँग दुईटा डेटा त क्लियर थाहा भइसक्यो, एउटा काठमाडौँ छ, काठमाडौँको इन्कम र अर्को झापाको इन्कम भइहाल्यो। ठीक छ, डेटा दुईटा। अनि फाइन्ड आउट गर्नुपर्ने ग्रेटर इनइक्वालिटी को कुन शहरको कामदारहरूको इन्कम ग्रेटर इनइक्वालिटी छ भनेर सोधेको छ। यस्तो टाइपको क्वेशन तपाईहरुले बनाइसक्नु भएको छ। बट हेर्नुस् त, यदि यो क्वेशनमा यो ग्राफिकली भन्ने वर्ड नभएको भए देन त्यति बेला हामीले के गर्थ्यौं भन्दाखेरि आरामसँग यसको एकचोटी काठमाडौँको कामदारको सिभी निकालिन्थ्यो, अर्को झापाको कामदारहरूको सिभी निकालिन्थ्यो र दुईटाको सिभी को भ्यालुलाई कम्पेयर गरेर कसको भ्यालु मोर ग्रेटर इनइक्वालिटी छ भनेर फाइन्ड आउट गर्थ्यौं। यहाँसम्म तपाईहरु क्लियर हुनुहुन्छ र त्यो टाइपको क्वेशन त्यसरी गराउनु होला। तर अहिले के छ भने दुईटा डेटा दिएको छ, द्याट्स राइट, एन्ड नेक्स्ट कुन चाहिँ ग्रेटर इनइक्वालिटी हुन्छ भनेको छ, त्यो पनि ठीक छ। तर कसरी पत्ता लगाउने भन्छ भने ग्राफिकली भनेको छ। ग्राफिकली भनेपछि ग्राफ बनाएर भन्छ है। एउटा छ तपाईहरुको कुनै पनि डेटाको सिभी फाइन्ड गर्ने अथवा कुन डेटा मोर भेरिएबल छ अथवा कम भेरिएबल छ भनेर भेरिएबिलिटी पत्ता लगाउने हामीसँग दुईटा मेथड छ। दुईटा वेबाट बनाउँछौं। एउटा वे भनेको सिभी फाइन्ड गरेर बनाउँछौं, अरु पनि छ, विशेष जनरली भन्दैछु मैले, अरु पनि छ। सिभी स्पेशली अब सिभी निकालेर सिभी को अकॉर्डिंग टू द सिभी को आधारमा हामीले त्यो कुन चाहिँ मोर भेरिएबल छ, लेस भेरिएबल छ भन्ने कुरा त आइडेन्टिफाई गर्छौं। नेक्स्ट मेथड भनेको ग्राफिकल मेथड। हेरौँ है, ग्राफिकल मेथड अथवा ग्राफबाट हामीले पत्ता लगाउँछौं र यही ग्राफिकल मेथडलाई हामी के भन्छौं भन्दाखेरि लोरेन्ज कर्व पनि भन्छौं। LORENZ, लोरेन्ज कर्व। ग्राफिकल मेथड means लोरेन्ज कर्व। यस, तपाईहरुले थाहा पाइसक्नुभयो। अब हामी यो डेटालाई लोरेन्ज कर्व युज गरेर अथवा ग्राफ युज गरेर कुन डेटा अथवा काठमाडौँ अथवा झापाको मोर इनइक्वालिटी छ भनेर आइडेन्टिफाई गर्नेछौं। यो क्वेशन पहिला यसरी क्लियरली बुझ्नुस् है त। त्यसो भए अबको काम अनि के गर्छौं भन्दाखेरि लोरेन्ज कर्वबाट बनाउने भएपछि लोरेन्ज कर्वमा कसरी बनाइन्छ त, के हो लोरेन्ज कर्व भन्ने
है लोरेन्ज कर्वबाट बनाउँदा क्याल्कुलेट परफर्मेन्स गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा तपाईहरुले थाहा पाउनु पर्यो ठीक छ ओके ल आउनुस् त्यसो भए यसलाई अब लोरेन्ज कर्वबाट बनाउनु है त we have to find the greater inequality in monthly income between two cities Kathmandu and Jhapa by using Lorenz curve है by using अथवा by drawing Lorenz curve यसरी Lorenz curve युज गरेर हामीले त्यसो बनाउने छौं त त्यसको लागि लोरेन्ज कर्वको मेथड के हो त ल आउनुस् अब यसलाई विस्तृत रूपमा हामी क्लियर गरौँ है त हाम्रो डेटा के छ भन्दाखेरि सबैभन्दा पहिले मन्थली इन्कम छ ल हेर्नुस् है मन्थली इन्कममा कति दिएको छ भन्दाखेरि यो भ्यालु पुट गर्दियौ यहाँ तपाईहरुलाई थाहा छ हेर्नुस् त अगाडि हामीले डेटा हामीले हेर्न सक्छौं मन्थली इन्कम दिस भ्यालु यो मन्थली इन्कमलाई जस्ताको तस्तै कपी गर्दियौ है मन्थली इन्कममा कति छ भन्दाखेरि 450 नेक्स्ट छ 500 अर्को छ 550 अर्को छ हामीलाई 600 अनि त्यसपछि 650 नेक्स्ट छ 750 and last one 800 ओके त्यसो भए एउटा कुरा के छ भने तपाईको यो लोरेन्ज कर्व युज गर्यौं भने हामीसँग भएको यहाँ इन्फर्मेसन हामीसँग भएको यो डेटाको हरेक आइटमको क्युमुलेटिभ पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ फेरि एकचोटी क्युमुलेटिभ पर्सेन्टेज भनेको के हो यसलाई क्लियर हुनुस् है त के भन्दाखेरि क्युमुलेटिभ पर्सेन्टेज हेर्नुस् त क्युमुलेटिभ निकाल्नु पर्यो क्युमुलेटिभ निकालेर अनि त्यो क्युमुलेटिभको पर्सेन्टेज निकाल्छौं हामीले व्हाट इज द मिनिङ अफ क्युमुलेटिभ हेर्नुस् त क्युमुलेटिभको मिनिङ के हो भने सञ्चित भनेको इट मिन्स सबैको प्लस प्लस एड गर्दै गयौं भने दैट इज कल्ड क्युमुलेटिभ भन्छौं त्यसो भए यहाँ मन्थली इन्कम छ नि हो यो इन्कमको क्युमुलेटिभ निकाल्ने हो त्यसैले मैले यहाँ लेख्दिन्छु हामीले के गरौँ भने आरामसँग लेखौं क्युमुलेटिभ इन्कम लेख्नु भयो भने अब यसलाई क्लोज गरौँ क्युमुलेटिभ इन्कम लेख्यौं भने क्युमुलेटिभ इन्कममा अब के गर्छौं भन्दाखेरि यो क्युमुलेटिभ गर्ने प्लस गर्दै जाने भनेको सुरुमा जस्तो यो फर्स्ट भ्यालु 450 को जस्ताको तस्तै हुन्छ अब 450 र 500 प्लस गर्ने भनेको हाम्रो कति हुने भयो 950 भयो दैट इज कल्ड दिस प्रोसेस इज कल्ड क्युमुलेटिभ अब 950 मा फेरि 550 प्लस गर्दिने फेरि कति हुन्छ भन्दाखेरि 1500 कति आउँछ 1500 हुने भयो है 1500 मा फेरि 600 प्लस गर्दियो भने 2100 हुने भयो ठीक छ 2100 मा फेरि अगेन 650 प्लस गर्दियो भने 2750 होला त्यसै गरेर यसैमा फेरि 3450 होला ठीक छ अनि त्यसपछि 4200 होला अनि त्यसपछि आएर कति हुने भयो 4200 मा 800 प्लस गर्यो भने 5000 ओके दिस प्रोसेस इज कल्ड क्युमुलेटिभ यही प्रोसेसलाई क्युमुलेटिभ भन्छौं कीप इन माइन्ड अब यो क्युमुलेटिभ कसको गर्छौं भन्दाखेरि हरेक भ्यालुको इन लोरेन्ज कर्वबाट हामीले लोरेन्ज कर्व युज गर्दाखेरि यो ग्राफिकल मेथड युज गर्दा हामीले के छ बुझ्नु पर्ने भन्दाखेरि यहाँ दिएको हरेक भ्यालु हरेक भन्नाले जस्तो कि हरेक भनेको के हो भने हाम्रो क्वेशनमा दिएको भ्यालु के हो त तीनटा हो नि त आइटम एउटा मन्थली इन्कम छ अर्को फ्रिक्वेन्सी चाहिँ नम्बर अफ पर्सन्स पर्सन काठमाडौँको फ्रिक्वेन्सी र अर्को झापामा काम गर्ने कामदारको संख्या तीनवटा छ नि भ्यालु त हो त्यो तीनवटै भ्यालुको क्युमुलेटिभ निकाल्ने दैट इज द आइडिया अफ द लोरेन्ज कर्व राइट मन्थली इन्कमको क्युमुलेटिभ निकाल्यौं हामीले ठीक छ त्यसो भए अब हेर्नुस् त अब के गरिन्छ भन्दाखेरि हो यो मन्थली के रे क्युमुलेटिभ इन्कमलाई अब पर्सेन्टेजमा निकाल्ने है पर्सेन्टेजमा यसरी निकाल्छौं
यो क्युमुलेटिभ इन्कम पर्सेन्टेज है, क्युमुलेटिभ इन्कम पर्सेन्टेज भनेर हामी लेख्दियौँ। हामी के गर्दियौँ भने सीआई, क्युमुलेटिभ इन्कमलाई मैले सीआई भनेर लेखिदिन्छु है त, सीआई पर्सेन्टेज। ल हेर्नुहोस्, सीआई पर्सेन्टेज भनेको क्युमुलेटिभ इन्कम पर्सेन्टेज भनेको हो। क्युमुलेटिभ इन्कम पर्सेन्टेज भनेको यसैलाई पर्सेन्टेजमा लेख्ने, पर्सेन्टेजमा यसलाई पर्सेन्टेजमा, यो सबै भ्यालुलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने। यो त तपाईहरुलाई क्लियरली थाहा छ। किनभने हेर्नुहोस् त, यसलाई पर्सेन्टेजमा गर्ने के हो भन्दाखेरि जस्तै यो 450 भन्ने छ नि, यो 450 भनेको कति पर्सेन्ट हो भन्ने त हो नि है। 450 भनेको कति पर्सेन्ट हो, यसलाई पर्सेन्टेजमा चेन्ज गर्ने। पर्सेन्टेजमा चेन्ज गर्ने मेथड के होला त भन्दाखेरि यो 450 डिभाइडेड बाई टोटल, टोटल भनेको यो टोटल एड गर्दा त 5000 पर्यो, डिभाइडेड बाई 5000 इन्टु 100। यसरी प्रोसेस यो हरेक है। त्यसैले यसको गराउँदा इन्टु 100 गर्दा के होला भन्दाखेरि दुईटा 0 0 क्यान्सल, 0 0 क्यान्सल, 5 9 जाइयो, 9% आउँछ। सो यु हेभ टु राइट हियर 9। अनि सेम प्रोसेस यसको बनाउँदा पनि त्यसै गर्नुहोस्। 950 भनेको छ, यो के होला भन्दाखेरि 950 बाई टोटल भनेको 5000 इन्टु 100 भनेपछि कति आउँछ भनेपछि 19 आउने भयो। दिस 19। सेम प्रोसेस अब यसरी हरेकको पर्सेन्टेज निकाल्नु भयो भने दिस बिकम 30, दिस बिकम 42, अनि अर्को छ यो 55 हैन, अनि नेक्स्ट आउँछ यो 69, 84। यसको पनि पर्सेन्टेज निकाल्यो भने यो त 100 को 100 नै हुने होला। ओके, यो भयो तपाईहरुको इन्कमको। अब त्यसै गरेर अब के छ भन्दाखेरि अब हामी नम्बर अफ पर्सनतिर जान्छौँ। अब काठमाडौँ र झापाको यहाँनिर चाहिँ यसलाई लेखौँ हामीले नम्बर अफ पर्सन्स है। नम्बर अफ पर्सन्स केमा दिएको छ भन्दाखेरि 1000 मा, यिनीहरू भ्यालु 1000 को छ है त। अब नम्बर अफ पर्सनमा अब पहिलो नम्बर अफ पर्सन भनेको पहिला काठमाडौँको बनायो, काठमाडौँको फ्रिक्वेन्सी बनाउनु पर्ने भयो। केटीएम मैले लेखेँ यसलाई। काठमाडौँ के हो त भन्दाखेरि काठमाडौँको फ्रिक्वेन्सी, नम्बर अफ पर्सन भनेको छ नि, त्यसो भए नम्बर अफ पर्सन भनेको हुनाले यो फ्रिक्वेन्सी हो। ल हेर्नुहोस् त, यसलाई क्लोज गर्यो भने काठमाडौँको फ्रिक्वेन्सी कति छ यो क्लियरली तपाईहरुलाई थाहा छ। हेर्नुहोस् त, काठमाडौँको फ्रिक्वेन्सी यो हो, यो काठमाडौँको फ्रिक्वेन्सी 5 15 20 20 छ नि, यसलाई हामीले काठमाडौँको फ्रिक्वेन्सी भर्दियौँ यहाँ। त काठमाडौँको फ्रिक्वेन्सी कति रहेछ भन्दाखेरि 5, त्यसपछि 15, त्यसपछि अर्को छ 20, नेक्स्ट छ फेरि 20, अनि अर्को छ 12, नेक्स्ट छ फ्रिक्वेन्सी 10, नेक्स्ट फ्रिक्वेन्सी 9, अर्को पनि 9। ओके, मैले अघि नै भने नि हरेक भ्यालुको क्युमुलेटिभ निकाल्ने र त्यसको पर्सेन्टेज निकाल्ने भनेपछि त्यसै गरी इन्कमको त हामीले निकाल्यौँ नि, इन्कमको क्युमुलेटिभ इन्कम अनि त्यसको क्युमुलेटिभ इन्कमको सीआई पर्सेन्टेज भनेको क्युमुलेटिभ इन्कम पर्सेन्टेज भनेको हो। त्यसो भए यो काठमाडौँको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीको पनि क्युमुलेटिभ निकाल्नु पर्यो राइट। सो हियर सीएफ, ल हेर्नुहोस् है, सीएफ निकाल्यो। सीएफ भनेको यसको क्युमुलेटिभ फ्रिक्वेन्सी। अब यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दिनु भयो भने भेरी सिम्पल, यो 5 को 5 अनि यो जोड्यो प्लस 20 भयो, यो 40 हुने होला, अनि यो 60, अनि यो 72, अझ यो 82 हैन त, अनि त्यसपछि 91, अनि त्यसपछि यो 100। भेरी गुड। अब यो त क्युमुलेटिभ फ्रिक्वेन्सी हो। क्युमुलेटिभ फ्रिक्वेन्सीलाई के गर्ने सीएफ पर्सेन्टेज। अब पर्सेन्टेज निकाल्ने, सीएफ पर्सेन्टेज, सीएफ पर्सेन्टेज निकाल्नु भयो भने सेम अघिको जस्तै प्रोसेस। पर्सेन्टेज अब 5 को पर्सेन्टेज 5 डिभाइडेड बाई यसको टोटल भनेको 100 हो। यहाँ 100 टोटल आएको हुनाले यसको पर्सेन्टेज सेम हुन्छ, यहाँ जे छ त्यही नै हुन्छ। सो 5%, 20%, 40, 60, 72, 82, 91, 100 को 100। बिकज यहाँ हेर्नुहोस् त, यो टोटल 100 भएको हुनाले पर्सेन्टेजमा नो चेन्ज, जति छ त्यति त्यही नै आउँछ हामीले यसरी बनाउँदा पनि। अब त्यसो भएपछि अब यो काठमाडौँको सकियो। अब यसै गरेर हामीले नम्बर अफ पर्सन अब कसको छ त भन्दा झापाको हेर्नुहोस् त, झापा भनेर लेखौँ। झापाको पनि त यो पनि त फ्रिक्वेन्सी हो के र, फ्रिक्वेन्सी। अब यो झापाको फ्रिक्वेन्सी हामीसँग
अलरेडी छ। झापाको फ्रिक्वेन्सी कति छ कि हामीलाई पहिले डेटामा छ यी झापाको फ्रिक्वेन्सी यति छ, ठीक छ। त त्यो झापाको फ्रिक्वेन्सीलाई लेखिदिउँ। हाम्रो झापाको फ्रिक्वेन्सी कति छ त भने झापाको फ्रिक्वेन्सी 32 अनि त्यसपछि गएर 22 होला, नेक्स्ट 15 12 10 6 2 र नेक्स्ट 1 लानुहोस् त, यो हो हाम्रो झापाको फ्रिक्वेन्सी। अब सेम प्रोसेस अब सीएफ निकाल्ने हैन, फ्रिक्वेन्सीको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दिने। अब सीएफ कति होला भन्नुहुन्छ भने सीएफ हेर्नुस् त, सीएफ मा 32 को 32 त्यसपछि यो प्लस गर्यो भने 54, अब प्लस गर्दै जानुस् 15 मा भनेपछि कति हुने भयो 69 होला, 69 मा 12 18 हुनुपर्छ अनि त्यसपछि 81 भएपछि अब यो 91 हुने होला, यो 97 होला, यो 99 होला, यो पनि 100 भयो। ओके, अगेन हेर्नुस् त, यो टोटल 100 भयो भने फेरि यसको अब सीएफ पर्सेन्टेज हामीले निकाल्दियौँ भने अब यो सीएफ पर्सेन्टेज सेम हुन्छ यो 100 हुँदाखेरि, त्यसो भए यो 32 को 32 नै होला, 54 अनि 69 81 91 97 99 अगेन 100। हेर्नुहोस् है, फेरि यो सधैँभरि सेम हुँदैन। यहाँ यदि 100 भएन भने हामीले फर्मुला पर्सेन्टेज निकाल्ने फर्मुला यो, जस्तो मानौँ यो 32 को हामीले पर्सेन्टेज निकाल्नु छ भने 32 डिभाइडेड बाई टोटल भनेको टोटल हाम्रो यहाँ 100 भयो, त्यसैले 100 लेखिदिएको अनि इन्टु 100 हो के र पर्सेन्टेजको फर्मुला 100 क्यान्सल गर्दा त्यही भएर 32 नै भयो। क्लियर छ है त, यो कुरामा हामी क्लियर छौँ। ओके स्टुडेन्ट्स, हेर्नुस् त, दिएको कुनै पनि डेटालाई लोरेन्ज कर्वबाट युज गर्यौं, लोरेन्ज कर्व युज गरेर हामीले त्यसको के भन्छ ग्रेटर इनइक्वालिटी, अब होमोजेनिटी, कन्सिस्टेन्सी यिनी कुराहरू मेजर गर्नु छ भने पहिलो चरणमा हामी यसरी त्यहाँ दिएको डेटाहरूलाई क्युमुलेटिभ निकाल्छौं र क्युमुलेटिभ पर्सेन्टेज निकाल्छौं। एकदमै क्लियर हुनुपर्ने कुरा, जहिले पनि जुनसुकै डेटाको यही काम गर्छौं। तर मेबी एउटा कुरा तपाईलाई म के भन्छु भने, जस्तो यहाँनिर हाम्रो मन्थली इन्कम दिएको छ नि, यो मन्थली इन्कम कहिलेकाहीँ कन्टिन्युअस डेटामा पनि हुन सक्छ, यो क्लास वाला पनि हुन सक्छ। यदि त्यस्तो जस्तै मन्थली इन्कम 450 छ नि, यहाँनिर मान्नुस् न, यहाँ 100 देखि 200, 200 देखि 300, 300 देखि 400 भनेर यसरी कन्टिन्युअस फर्ममा पनि हुन सक्छ। यदि कन्टिन्युअस फर्ममा छ भने नो म्याटर, नझुक्किनु होला। त्यसलाई के गर्नु होला भने फर्स्ट चोटि एकचोटि क्लास लेख्ने, त्यसपछि मिड भ्यालु निकाल्ने अनि त्यसपछिको प्रोसेस सेम। मिड भ्यालु निकालिसकेपछि त्यही मिड भ्यालुको क्युमुलेटिभ निकाल्ने, त्यसपछि क्युमुलेटिभ पर्सेन्टेज निकाल्ने, बाँकी यो फ्रिक्वेन्सी त सेम नै हुन्छ, यस्तो हुने भयो। राइट, यसमा तपाईँ कन्फ्युज नहुनु, राइट। ओके, यो त भयो डेटा भयो, टेबल भयो। अब हामी यो टेबललाई कहाँ राख्दैछौँ भन्दाखेरि ग्राफमा प्लट गर्दैछौँ। ओके, त्यसो भए नेक्स्टमा जाउँ हामी अब ग्राफ प्लट गर्न है त। त्यसको लागि यहाँनिर हामी के लेखौँ भने नाउ लोरेन्ज कर्व, लोरेन्ज कर्व। ओके, अब हाम्रो यो डेटालाई पहिलेको जुन हाम्रो यो डेटा छ, यो डेटालाई हामीले लोरेन्ज कर्वमा प्लट गर्ने। ओके स्टुडेन्ट्स, अब के हो त लोरेन्ज कर्व, कसरी प्लट गर्ने भन्ने कुरा हामी यसलाई क्लियर गर्छौं। त्योभन्दा पहिले हेर्नुस् त, यहाँ इन्कम, मन्थली इन्कमलाई हामीले क्युमुलेटिभ इन्कमको पर्सेन्ट निकालेका छौं अनि त्यसपछि क्युमुलेटिभ इन्कम पर्सेन्टेज यहाँ छ अनि त्यसपछि गएर काठमाडौँको फ्रिक्वेन्सीको सीएफ पर्सेन्टेज र झापाको पनि फ्रिक्वेन्सीको क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज, यो कुरा निकालेका छौं। ओके, यिनै भ्यालुलाई हामीले ग्राफमा प्लट गर्ने हो है त। त्यसो भए यो लोरेन्ज कर्वका अनुसार हामीले कसरी ग्राफ प्लट गर्छौं त, त्यसको लागि डियर स्टुडेन्ट्स अब तपाईहरुले के गर्नु होला भने एउटा ग्राफ प्लट गर्नुहोस् पहिलो काम है त। ग्राफ प्लट गर्दा तपाईले
हेर्नुस् त इक्जाममा मैले फेरि तपाईलाई भन्छु यहाँ यो यदि लोरेन्ज कर्वको बारेमा हामीलाई इक्जाममा क्वेशन सोध्यो भने तपाईहरुले कहिले पनि नबिर्सेर तपाईले के गर्नुस् भने तपाईको उत्तर पुस्तिकामा ग्राफ बनाएर यो हिसाब गर्ने काम नगर्नु होला। यसरी तपाईको कुनै पनि मार्क्स आउनेवाला छैन। त तपाईले के गर्नुपर्छ भने यसलाई ग्राफ पेपरमा नै बनाउनु पर्ने हुन्छ, राइट? त्यसैले यो काम तपाईले अलिकति ख्याल गर्नु पर्ला। ओके त त्यसो भए हामीले अब यसलाई ग्राफ बनाउँदै छौं। हेर्नुस् त म यहाँ लाइन तान्दै छु। अब यसको ग्राफको लागि नाउ वी ड्र अ ग्राफ। एउटा लाइन तान्छौं, ठीक छ? त्यो 1 2 हेर्नुस् त यहाँ हाम्रो यो लोरेन्ज कर्व जहिले पनि हाम्रो पर्सेन्टेजमा हुने भएकोले यहाँ हाम्रो डेटा अब ग्राफमा प्लट गर्नुपर्ने भ्यालु भनेको 100 भन्दा माथि हुने छैन। सो 100 हुन्छ भने हामीले 10 वटा नम्बरमा हामीले डिभाइड गर्न सक्छौं 10 को डिफरेन्सेसमा, राइट? यो ग्राफलाई हामीले यसरी होरिजेन्टल र भर्टिकल रूपमा हामीले ग्राफ बनाइदिने छौं, राइट? अनि यो ग्राफ बनाइसकेपछि अब तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के छ भने यो ग्राफमा हेर्नुस् त यो जहिले पनि हाम्रो ओरिजिन हुनेछ, ओरिजिन भइहाल्यो। अनि त्यसपछि यो ग्राफमा होरिजेन्टल र भर्टिकल लाइनहरु एक्सिसहरु हुन्छ। जनरली ग्राफमा हामीले कसरी प्लट गर्ने गर्छौं भने भर्टिकल लाइनलाई फ्रिक्वेन्सी अथवा नम्बर भनेर प्लट गर्ने गरिन्थ्यो र बाँकी होरिजेन्टल लाइनमा बाँकी अर्को भ्यालु। बट यो लोरेन्ज कर्वमा अपोजिट यसको एकदमै अपोजमा हुन्छ। यसको इट मिन्स यसको ठ्याक्कै उल्टो काम गर्छौं हामीले गर्नुपर्ने हुन्छ। हाम्रो फ्रिक्वेन्सी छ यहाँ नम्बर अफ पर्सन्स भन्ने त्यो जहिले पनि हाम्रो होरिजेन्टलमा हुन्छ। सो वी शुड राइट हियर यसरी नम्बर अफ पर्सन्स। ल हेर्नुस् त पर्सन्स, तर यो नम्बर अफ पर्सन्स केमा हुनेछ भन्दाखेरि हाम्रो पर्सेन्टेजमा हुनेछ। यसरी लेखौं र अब यो नम्बर अफ पर्सनलाई हामीले यहाँनिर भ्यालु राख्दियौं। हेर्नुस् त 10 20 ठीक छ 30 अनि 40 50 60 70 80 90 अनि 100। यो भयो हाम्रो होरिजेन्टलमा नम्बर अफ पर्सन्स हामीले राखेका छौं। त्यसैभए भर्टिकलमा हामीले के राख्दिन्छौं भन्दाखेरि इन्कमको कुरा गरौँ। यहाँनिर इन्कम पनि हाम्रो के हुनेछ त भन्दाखेरि पर्सेन्टेजमा नै हामीले राख्ने छौं, राइट? त त्यसरी अब यहाँनिर फेरि नम्बर 10 20 30 40 50 60 70 80 90 and 100। ओके स्टुडेन्ट्स, यसरी हामीले जहिले पनि क्वेशन जस्तो सुकै दिए पनि हामीले ग्राफ बनाउँदा यो चाहिँ प्रत्येकको सेम हुन्छ। यो कुरा ख्याल गरौँ, कीप इन माइन्ड। हामीले के बुझौं भने यो लोरेन्ज कर्वमा भ्यालु जस्तो सुकै दिए पनि त्यो भ्यालुलाई हामीले क्युमुलेटिभ निकालेर त्यसको पर्सेन्टेज गनाउने पर्ने भएको हुनाले, राइट? जसरी हामीले यहाँ बनाएका छौं। हेर्नुस् त यहाँनिर यहाँ हाम्रो इन्कम दिएको थियो, इन्कमलाई पनि क्युमुलेटिभ पर्सेन्टेज निकाल्यौं, फ्रिक्वेन्सीलाई पनि क्युमुलेटिभ पर्सेन्टेज निकाल्यौं। दैट इज द प्रोसेस अफ लोरेन्ज कर्व। तब यो पर्सेन्टेज निकाल्ने भएको हुनाले जहिले पनि हामीले के गर्छौं भने यो ग्राफ बनाउँदा यसरी 0 के अरे 10 10 10 को डिफरेन्सेसमा 100 होरिजेन्टलमा, 10 10 को डिफरेन्सेसमा 100 भर्टिकलमा हामीले यो बनाउने छौं जहिले पनि। त्यसपछि अब अर्को काम के हो भन्नुहुन्छ भने यसलाई तपाईले के गर्नुस् भने यसलाई क्लोज गरिदिनुस्। 100 बाइ 100 मा तपाईले यहाँ क्लोज गरिदिने। दिस 100 बाइ 100 मा यसरी जहिले पनि यो हामीले यसरी स्क्वायर फर्ममा रहनेछ र यहाँनिरको यो पोइन्टको हाम्रो कोअर्डिनेट बन्ने छ 100 100। त्यसपछि अर्को एउटा लाइन हामीले के गर्नुपर्छ भने यहाँबाट हेर्नुस् त ओरिजिनबाट यहाँसम्मको लागि एउटा
डायगोनल लाइन हामीले तान्नु पर्ने हुन्छ जहिले पनि है यो काम गरौँ। त त्यसो भए यति बनाइसकेपछि तपाईले ग्राफ यति बनाइसकेपछि हामीले यहाँ के गर्छौं भने यो पोइन्ट जहिले पनि 100% को हुनेछ राइट। अब त्यसपछि अब हाम्रो काम के हो भन्नुहुन्छ भने हेर्नुस् त यो जुन डायगोनल छ यसको नाम यसलाई हामी भन्छौं लाइन अफ इक्वल डिस्ट्रिब्युसन। ओके यसको नाम लाइन अफ इक्वल डिस्ट्रिब्युसन यसो भन्नेछौं। अब त्यसपछि यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन भनेको के हो भन्नुहुन्छ भने हाम्रो डेटाको डिस्ट्रिब्युसन चाहिँ यदि भेरिएसन नभएर यदि इक्वली डिस्ट्रिब्युटेड छ भने त्यस्तो डेटालाई हामीले ग्राफमा भर्दा यसरी यो स्ट्रेट लाइन बन्ने छ, यो लाइन बन्छ भनेको राइट। यो कुरा ख्याल गरौँ। जस्तो कि अहिले हामीलाई हाम्रो डेटामा छ यहाँ इन्कमको कुरा छ। यदि यो इन्कम जस्तो काठमाडौँमा इन्कम काठमाडौँका मान्छेको इन्कम इक्वली छ, इक्वल डिस्ट्रिब्युटेड छ भने त्यति बेला हाम्रो के हुन्छ भने यदि त्यो भ्यालुलाई हामीले यहाँ राख्दा त्यो लाइन प्लट गरेको लाइन चाहिँ यसरी स्ट्रेट लाइन बन्ने छ। त त्यसैले त त्यो लाइनलाई हामी लाइन अफ इक्वल डिस्ट्रिब्युसन भन्छौं भनेको राइट। अब हाम्रो कस्तो बन्छ हामी अब हेर्छौं। जस्तो कि काठमाडौँ र झापाको इन्कम दिएको छ, त्यो इन्कम कस्तो बन्नेवाला छ, यसरी इक्वल हुन्छ कि अथवा इक्वल हुन्न कि त्यो हामीले प्लट गरेपछि थाहा पाउँछौं। ओके त्यसको लागि अलिकति हेर्नुस् यहाँ। जस्तो हेर्नुस् है यहाँ हामीलाई पहिला काठमाडौँको एउटा शहरको हामी प्लट गर्दैछौं। जस्तो कि काठमाडौँको फ्रिक्वेन्सी भयो यो अनि यो क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। हाम्रो छ यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज भनेर हेर्नुस् त यहाँ। यसको मिनिङ के हो भन्नुहुन्छ भने काठमाडौँको 5% मानिसहरूको मन्थली इन्कम 9% छ भनेको। हेर्नुस् त क्लियरली यसरी बुझ्नुस् है। काठमाडौँका 5% मानिसहरूको मन्थली इन्कम 9% छ अनि काठमाडौँका 20% मानिसहरूको इन्कम 19% छ भनेर यसरी दिएको छ। हो यही डेटालाई हामीले ग्राफमा प्लट गर्ने। ओके ल सुरु गरौँ त हेर्नुस् त। ओके हेर्नुस् त पहिले सबभन्दा पहिलो काम काठमाडौँका 5% मानिसहरूको इन्कम 9%। यसलाई प्लट गरौँ है त। ओके ल हेरौँ त काठमाडौँका 5% मानिसहरू भनेपछि मानिस त होरिजेन्टलमा छ। सो हियर 5% मानिसको यहाँ होला 0 र 10 को बीचमा 5% मानिसको इन्कम भनेको 10% होला भने यहाँनिर। अब हाम्रो प्राय जसो के हुन्छ भने यो लाइन भन्दा माथि त जान्न, तर यस्तो यो फर्स्टमा चाहिँ त्यस्तो जान सक्छ अथवा हाम्रो ग्राफको केही विकनेसले पनि त्यस्तो हुन सक्छ। यो कुरा ख्याल गरौँ। नत्र भने जनरली हाम्रो कन्सेप्सन के हो भने यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन भन्दा माथि जानु हुँदैन राइट। ओके अब नेक्स्टमा हेर्नुस् त अर्को पोइन्ट के छ त भन्दाखेरि काठमाडौँका 20% मानिसहरूको इन्कम कति छ 19% छ। ल हेर्नुस् काठमाडौँको 20% मानिसको 20% भनेपछि यहाँ भयो यसको इन्कम कति छ भन्दाखेरि 19% छ। यहाँनिर प्लट गरौँ। अनि त्यसपछि नेक्स्ट भ्यालु 40% मानिसको 30% छ भन्छ। फटाफट भ्यालु प्लट गरिदिउँ अब है। 40% मानिसको भ्यालु के इन्कम 30% छ यहाँ भयो है त। त्यसपछि अर्को भ्यालु कति छ 60% मानिसहरूको इन्कम 42% छ। 60% मानिसको इन्कम कति छ त भन्दाखेरि 42% छ भनेर यहाँनिर भ्यालु होला राइट। अनि अर्को भ्यालु कति छ भन्दाखेरि 60% मानिसहरूको 42% सरी यो भइसक्यो। 72% मानिसहरूको 55 छ भने 72 को 55 हेर्नुस् त 72 को पर्सेन्टेज मानिसहरूको 55 छ भनेपछि यहाँनिर हुने होला। ओके अब अर्को भ्यालु कति छ भन्दाखेरि
82% मानिसको कति छ 69 छ हेर्नुस् त 82% को 69 छ भन्छौं है अब 82% मानिसको 69 छ भनेपछि 82 भने 69 यहाँनिर होला अनि त्यसपछि अर्को हेर्नुस् अनि 91% मानिसको कति छ 84 छ ल हेर्नुस् 91 को 84 91 को 91 भनेको यहाँ छ यसको 84% होला भने 91 को 84% होला अनि लास्टमा एट लास्टमा के छ हाम्रो 100 को 100% मानिसको इन्कम 100% होला भनेपछि हेर्नुस् त 100 को 100 भनेपछि 100 को 100 100 भनेपछि यहाँ छ राइट अब लाइन जोइन गर्दियौ हेर्नुस् त लाइन प्रत्येक पोइन्टहरुमा प्लट भएको लाइनलाई सबभन्दा पहिले ओरिजिनबाट सुरु गर्छौं है ओरिजिनबाट यो पोइन्टमा ठीक छ यो पोइन्टबाट यहाँ छ त्यसपछि प्रत्येक पोइन्ट आरामसँग जोड्दै जाउँ हेर्नुस् त दिस ओके आरामसँग मजाले लाइन जोड्दै जाने प्रत्येक पोइन्टहरु यसरी जोड्दै जाँदा हाम्रो एउटा यो कर्व भयो ल हेर्नुस् है अब हेर्नुस् त यो कर्व के हो त भन्दाखेरि यो कर्व भनेको कसको हो काठमाडौँको यहाँनिर लेख्दियौ काठमाडौँको केटीएम भनेर लेख्दियौ है त ल हेर्नुस् त काठमाडौँका मान्छेहरुको इन्कम हो यो ठीक छ यसरी हेर्नुस् त काठमाडौँका मान्छेहरुको मन्थली इन्कमलाई यदि हामीले ग्राफमा प्लट गर्यौं भने यो टाइपको एउटा कर्व बन्यो क्लियर छौ ओके त्यसो भए सेम यही तरिकाले अब हामी अर्को कसको भने झापाका मान्छेहरुको इन्कमलाई प्लट गर्दै छौं ठीक छ ल ओके अब झापाका मान्छेहरुको इन्कमलाई अब डिफरेन्ट कलरले जनाऊ है त के रहेछ भने झापाका मान्छेहरुको कति रहेछ हेरौं त झापाका मान्छेको फर्स्टमा 32% झापाका मान्छेहरुको इन्कम 9% इन्कम त सेम छ त्यसैले 32% भन्छ हेरौं त 32% 32 भने यहाँ भयो अनि यिनीहरुको कति छ त भन्दाखेरि 9% छ इन्कम 9% भनेको यहाँ होला अब नेक्स्ट भ्यालु हेर्नुस् त 54% मानिसहरुको इन्कम कति छ 19 छ 54 को 19 ल हेरौं है 54% भनेको यो होला यसको कति छ भन्दाखेरि 19% छ इन्कम त्यसपछि अर्को नम्बर हेरौं 69% मानिसहरुको इन्कम 30% छ 69 को 30% हेर्नुस् त 69 को 30% छ भनेपछि यहाँनिर होला ओके अब त्यसपछि अर्को कुरा गर्छौं हामी 81% मानिसको कति छ 42% छ 81 को 42% हेर्नुस् त 81 को 42% छ यहाँनिर राइट अब नेक्स्ट भ्यालु त्यसै गरिकन फटाफट हेर्नुस् त अनि 91% को 55 छ ल हेर्नुस् 91% को 55 91 को 55% भनेपछि यहाँ होला भेरी क्लियरली अब त्यसपछि अर्को नम्बर होला हामीसँग अर्को भ्यालु 97% को 69% ल हेर्नुस् त 97 को 69 ल हेर्नुस् है 97 को 69% होला यहाँ छ त्यसपछि अर्को भ्यालु छ अर्को 99% को हाम्रो 84 छ 99% को इन्कम 84% छ 84 भनेको यहाँ हुनु पर्छ 99 को अनि लास्ट वान 100 को 100% छ तपाईको यहाँ नाउ जोइन दिस पोइन्ट हेर्नुस् त अब सबै पोइन्ट जोड्दियौ सबभन्दा पहिले ओरिजिनबाट
फर्स्ट पोइन्ट, त्यसपछि अर्को पोइन्ट सिमिलरली यहाँ जोड्दियौँ। अब अर्को पोइन्ट यहाँ जोडिदिन्छौँ, अर्को पोइन्ट यहाँ जोडिदिन्छौँ, अर्को पोइन्ट यहाँ जोडिदिन्छौँ, अनि नेक्स्ट पोइन्ट हेर्नुस् त आरामसँग मजाले जोडिदिउँ प्रत्येक पोइन्टहरू, एन्ड लास्ट वान यसरी जोडिदियो है। त्यसो भए हेर्नुस् त बडा रमाइलो एउटा ग्राफ बन्यो। फेरि यो कप कसको हो त भन्दाखेरि यो कप झापाको हो। मैले लेखेँ झापा। ल हेर्नुस् झापाको कप। नाउ स्टुडेन्ट्स भेरी क्लियरली एउटा कुरा के बुझौँ भने अब यो हाम्रो कम्प्लिट भइसक्यो, ग्राफ बनाइसकियो। दुवै शहरका काठमाडौँ र झापाका मान्छेहरूको मन्थली इन्कमलाई ग्राफमा प्लट गरिसक्यौं। जुन ग्राफ हामीलाई अगाडि देखिएको छ, दुईटा कपहरू छन्। रेड कलरको कप काठमाडौँका मानिसहरूको हो र त्यसपछि ब्लू कलरको कप यो झापाका मानिसहरूको इन्कम, मन्थली इन्कम हो। त त्यसो भने अब यसलाई कसरी कन्क्लुजन निकाल्ने? अब कसको मोर इनइक्वालिटी छ, ग्रेटर इनइक्वालिटी छ भनेर हाम्रो क्वेसनले सोधेको छ। कसको ग्रेटर इनइक्वालिटी छ भनेर के का आधारमा हामीले कन्क्लुजन गर्ने? द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ्स, राइट? सो नाउ प्रिन्सिपली जनरली सिद्धान्त त कुरो के भन्छ भने हेर्नुस् त, हामीले अघि नै भने यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन भनेको पनि कुरा मैले त्यति बेला भनेको थिएँ। यो लाइन अफ इक्वल डिस्ट्रिब्युसनले यदि कुनै पनि डेटाको डिस्ट्रिब्युसन इक्वल छ अनि धेरै भ्यारिएबिलिटी छैन भने त्यो लाइन त्यति बेला स्ट्रेट लाइन भन्छ भन्ने कुरा कन्सेप्टमा एकदमै क्लियरली बुझ्नुस् है त। त्यसो भए यसबाट हामीले मिनिङ बनाउन सक्छौं कि यदि इक्वली डिस्ट्रिब्युटेड छ भने स्ट्रेट लाइन बन्दो रहेछ, भने यदि इक्वली डिस्ट्रिब्युटेड छैन भने कस्तो बन्ने रहेछ त भन्दाखेरि त्यो लाइन बाङ्गिने रहेछ। बाङ्गिने रहेछ भनेपछि द्याट मेक्स कर्व, एउटा कर्व लाइन बन्द रहेछ। जस्तो यहाँ जस्तै काठमाडौँका मान्छेहरूको यो रेड कलरको कप बाङ्गिएको छ, अझै त्योभन्दा धेरै बाङ्गिएको झापाका मान्छेहरूको कप छ, यो अझै बाङ्गिएको छ। सो त्यसैले त हामी क्लियरली के कन्क्लुजन निकाल्नु पर्यो भने सबैभन्दा धेरै बाङ्गिएको अथवा टाढा गएको लाइन अफ इक्वल डिस्ट्रिब्युसनबाट जुन कप टाढा छ त्यो नै धेरै भेरिएबिलिटी भएको हो भन्ने हामीले कन्क्लुजन निकाल्नु पर्छ। सो हियर हेर्नुस् त यहाँ कुरो के भएको भने यहाँनिर हामीसँग ब्लू कलरको झापाको हैन, झापाको कप छ नि इन्कमको कप, त्यो लाइन अफ इक्वल डिस्ट्रिब्युसनबाट धेरै टाढा छ। त धेरै टाढा भएपछि भनेको काठमाडौँको कप भन्दा पनि धेरै टाढा छ। त्यसो भए यो क्वेसनमा झापाका मान्छेहरूको इन्कम मोर अथवा ग्रेटर इनइक्वालिटी छ। यो त भयो यहाँ कन्क्लुजन। त्यसलाई हामी अहिले लेख्छौँ। तर कुरा के हो भने यही क्वेसनलाई फरक ढङ्गले सोधिन्छ। कुन मोर होमोजेनिटी कुन छ भनिदिन्छ, लेस भेरिएबिलिटी कुन छ भन्यो भने हामी एकदम क्लियरली बुझ्नु पर्यो कि जो यो लाइन अफ इक्वल डिस्ट्रिब्युसनको नजिक आउँछ त्यो मोर होमोजेनिटी हुन्छ, मोर कन्सिस्टेन्सी हुन्छ, अथवा लेस भेरिएबिलिटी हुन्छ, अथवा जति टाढा जान्छ त्यो चाहिँ मोर भेरिएबिलिटी हुन्छ। भनेको टाढा जानु भनेको एकनासको नहुनु हो, अनि एकनासको नहुने कुरालाई हामी भेरिएबिलिटी भन्छौँ, अनि एकनासको हुने कुरालाई हामी कन्सिस्टेन्सी भन्छौँ, एकनासको हुने कुरालाई हामी होमोजेनिटी भन्छौँ। ओके, द्याट इज द मेन पोइन्ट। तपाईहरुले यति बुझ्नुभयो भने क्लियरली यो टाइपको क्वेसन बनाउन सक्नुहुन्छ। ओके, त्यसो भए अब यसैलाई हामीले के गरौँ भने कन्क्लुजन लेखौँ दुई सेन्टेन्समा। तपाईले अब कसको इन्कम मोर भेरिएबिलिटी छ भनेर कन्क्लुजन लेख्न सक्छौँ। सो ओके, फ्रम द एबोभ ग्राफ, अब कन्क्लुजन लेखौँ न। हेर्नुस् है, कन्क्लुजन के हो, के लेख्छौँ त भन्दाखेरि आरामसँग मिलाएर लेख्नुस्। फ्रम द above graph, from the above graph we observe that, है त, observe that के छ त भन्दाखेरि the curve of monthly income
अफ झापा, हेर्नुस् त, झापा इज फार्दर भनेको टाढा छ, फार्दर फ्रम द लाइन अफ इक्वल डिस्ट्रिब्युसन, सो अथवा thus there is greater inequality exists in distribution of monthly income in झापा। ओके, यसरी हामीले भन्नुको मतलब झापाका मान्छेहरूको मन्थली इन्कम एकदम मोर भेरिएबिलिटी छ भनेको, इनिक्वालिटी छ, ग्रेटर इनिक्वालिटी, कसैको धेरै छ कसैको थोरै छ भनेको है त, धेरै इनिक्वालिटी छ भनेर यसरी कन्क्लुड गर्दैछौँ। यो हाम्रो लोरेन्ज कर्वको मेथड है त। आई होप द्याट यु आर क्लियर अबाउट इट। तपाईले यो एकदमै क्लियर हुनुभएको छ, तपाईले एकदमै यो धेरै डिफरेन्स हुँदैन, तपाईले एउटा थप यस्तो खालको प्रोब्लमलाई तपाईले प्र्याक्टिस गर्नुभयो भने यु हेभ टु क्लियर, एकदमै क्लियर हुनुहुन्छ र इक्जाममा सोधिरहन्छ पनि यो टाइपको क्वेसन, त्यसैले तपाईले ध्यान दिनु होला। ओके, आजको भिडियोमा यति नै। अब हामी नेक्स्ट भिडियो नेक्स्ट कन्टेन्टमा लिएर आउनेछौँ, तपाईहरु हामीसँगै रहनु होला। हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, जहाँ कि तपाईको एउटा लाइकले गर्दा तपाई जस्तै हजारौं विद्यार्थीहरुमा यो हाम्रो एउटा सानो कन्ट्रिब्युसन पुग्नेछ र थुप्रै विद्यार्थीहरूले लाभ लिन सक्नेछन्। ओके, थ्यांक यू।